सरोकार टेलिभिजन को कार्यक्रम सरोकार विशेष में यहाँ स्वागत है। म विनोद विश्वकर्मा। सब विषय विशेष हुँदैन। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जाति को हित को निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाज को हित में गरिने हरेक कार्य को सम्मान गर्दै समाज को हित विपरीत का कार्य को भण्डाफोर गर्ने विषय वस्तु सरोकार विशेष को प्राथमिकता में पर्ने गरेका छन्। दर्शकहरु, आज को सरोकार विशेष में सार्वजनिक यातायात केन्द्रीय महासंघ द्वारा आंदोलन को घोषणा र रौतहट को लाल बकैया नदी को पुल निर्माण हुन नसक्दाका समस्या बारे चर्चा गर्ने छौं। साउन 10 गते सरकारलाई साँचो बुझाएको सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। पहिलो चरणमा आफूहरूका माग सरकारले सम्बोधन नगरेको भन्दै महासंघले दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको महासंघका अध्यक्ष डोलनाथ खनालको भनाई छ। भाडा समायोजन लगायत 11 बुँदे माग पूरा नभएको भन्दै महासंघले दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको र यातायातको बिमा छुट, सडक कानुन, यातायात कागजपत्र नवीकरण र जरिवाना छुट लगायतका माग महासंघले अघि सारेको छ। आफ्ना माग सम्बोधन गर्न दबाब दिँदै यातायात व्यवसायीहरूले सरकारलाई सार्वजनिक सवारी साधनको साँचो बुझाएको केही समयपछि आन्दोलन घोषणा गरेका छन्। महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले भाडा समायोजन लगायत 11 बुँदे माग पूरा नभएको भन्दै दोस्रो चरणको आन्दोलन घोषणा गरेको हो। यातायातको बिमा छुट, सडक कानुन, यातायात कागजपत्र नवीकरण र जरिवाना छुट लगायतका माग अघि सार्दै दोस्रो चरणको आन्दोलन घोषणा गरेको महासंघले जनाएको छ। आफूहरूका मागका विषयमा सरोकारवाला निकायमा जानकारी गराउँदा पनि सम्बोधन नभएको भन्दै आन्दोलनको घोषणा गर्नुपरेको महासंघका अध्यक्ष डोलनाथ खनालले बताए। यातायातका थुप्रै समस्याहरूमध्ये केही समस्यालाई केन्द्रबिन्दु गरेर हामी सरकारका विभिन्न निकायहरूमा हाम्रा मागपत्रहरू पेश गरेका छौँ। मूलत यो यातायात क्षेत्र देशको यस्तो एउटा क्षेत्र हो, सबैभन्दा ठुलो उद्योग जो नेपाली नागरिकको मात्र लगानी भएको, यहाँ कुनै विदेशीको पुँजी कुनै कारणबाट पनि न पुँजी न श्रम दुवै नेपाली नागरिकको मात्रै उपस्थिति हुने यो उद्योग हो। यहाँ श्रम पनि लगानी पनि, अन्य क्षेत्रमा सानोदेखि ठुलोसम्म विदेशी पुँजी र विदेशी श्रमको उपस्थिति हुन्छ, तर हाम्रो यो क्षेत्र यातायातमा सबै लगानी नेपाली नागरिकको र सबै श्रम नेपाली नागरिकको भएको, एउटा मात्रै सबैभन्दा ठुलो लगानी भएको क्षेत्र यो यातायात क्षेत्र हो। यसलाई राज्यको हरेक निकायले यो पुँजीलाई र यहाँको रोजगारलाई संरक्षण गर्नतर्फ राज्यको कहिल्यै पनि कुनै ध्यान नपुगेको हुनाले हामीले तपाईँहरू मार्फत राज्यको ध्यान आकर्षित गराउनको लागि हामीले आज यो आयोजना गरेका छौँ। यो सन्दर्भमा हाम्रा विषयवस्तुहरू हामीले लिखित रूपमा व्याख्या गरेर अपिल मार्फत, मागपत्र मार्फत स्पष्ट पारेका छौँ। यसलाई यहाँहरूको आवाजले अझ बढी प्रभाव पार्नेछ भन्ने हामीले आशा लिएका छौँ। यी मागहरूमा हाम्रा चाहिँ भाडा सम्बन्धी छ, मौद्रिक नीति सम्बन्धी, पञ्जीकरण सम्बन्धी, 20 वर्षको सवारी साधन सम्बन्धी, सडक ऐन सम्बन्धी, निजी प्लेटले यात्रु सञ्चालन गर्ने सम्बन्धी र यो बिमाको अवधिमा चाहिँ तपाईँको कर र पञ्जीकृतको समय थप मागको लागि, यी सबै यो यातायात समस्यालाई समग्र रूपमा सम्बोधन गर्नको लागि व्यवसायमुखी मौद्रिक नीति आउनुपर्छ भन्ने सन्दर्भमा हामीले करिब करिब गत सालको लकडाउनदेखि नै हामीले नेपाल सरकारका विभिन्न निकाय, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्क एसोसिएसन सबै क्षेत्रमा, सरकार अनि सबै क्षेत्रमा हामीले यसको चाहिँ माग लिखित रूपमा राखेका छौँ। महासङ्घले भाद्र 21 गते बागमती प्रदेश अन्तर्गत अञ्चल यातायात कार्यालयमा धरना दिने र भाद्र 22 गते यातायात व्यवस्था विभागमा धरना दिने कार्यक्रम तय गरेको छ। सार्वजनिक यातायात केन्द्रीय महासङ्घले श्रावण 10 गते काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई साङ्केतिक रूपमा गाडीको साँचो केही दिन पहिले बुझाएका थिए। महासङ्घको अगुवाईमा नेपाल राष्ट्रिय मिटर ट्याक्स व्यवसायी तथा चालक सेवा समाज पनि आबद्ध थियो। यातायात व्यवसायीले
चापी बुझाउन माइतीघरदेखि सवारी साधनको र्याली सहित जिल्ला प्रशासन कार्यालय पुगेका थिए। पूर्व निर्धारित कार्यक्रम अनुसार नै ज्ञापनपत्र सहित सरकारलाई साँचो बुझाएको महासंघका अध्यक्ष डोलनाथ खनालले बताएका थिए। पहिलो चरणको चापी बुझाउने कार्यक्रम सकिएको उनले जानकारी दिएका थिए। पुनः आफूहरूका मागको विषयमा सरकारवाला निकायमा जानकारी गराउँदा पनि सम्बोधन नभएको भन्दै आन्दोलन गर्नु परेको महासंघका अध्यक्ष डोलनाथ खनालको भनाइ छ। दीर्घकालीन विषयमा यो सबै यातायात क्षेत्रलाई सुधार गरेर नेपाललाई एउटा आर्थिक रूपमा नै सबल बनाउनको लागि सबैभन्दा बढी लगानी भएको क्षेत्र यो यातायात क्षेत्र सुधार गरिनुपर्छ। यसको सुधारको लागि अधिकार सम्पन्न प्राधिकरणको आवश्यकता छ भन्ने कुरो हाम्रो महासङ्घको ठम्याइ छ र त्यही आधारमा हामीले हाम्रो विषयवस्तुलाई समग्र यातायातको समस्या समाधान गराउन नै उच्च स्तरीय प्राधिकरणको आवश्यकता छ भन्ने हामीले उठान गरिरहेका छौँ। यो सबै क्षेत्रमा यसको आवश्यकता देखियो र केन्द्रीय प्राधिकरण जुन एउटा नामको लागि राजनीतिज्ञ नियुक्ति भर्ती केन्द्र बनाउनुको लागि अहिलेसम्मका आयोगहरू प्राधिकरणको नाममा हुने कुनै कार्यहरू विगतका सरकारहरूले पटक पटक गरे तर त्यो केमा मात्रै सीमित भयो भने आफ्नो राजनीतिक कार्यकर्ता भर्ती केन्द्रको रूपमा मात्रै सीमित भयो। करिब 8-10 वर्षदेखि हामीले अनुभव गऱ्यौँ। 62-63 सालदेखि नै केही केही आयोगहरू गठन भएको 15 वर्ष पहिला पनि तर ती सबै राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई सान्त्वना दिने र उनीहरूको चलखेल बढाउने र भर्ती गराउने भन्दा यो पेसामा यो व्यवसायमा सुधार गर्ने दृष्टिकोणले कहिल्यै पनि भएन। त्यो भन्दा हामीले उच्च स्तरीय यातायातसँग सरकार राख्ने मात्रै व्यक्तिहरूको उपस्थितिमा केन्द्रमा सङ्घीय प्राधिकरण र प्रदेशमा प्रदेश स्तरको प्राधिकरणको माग गरेका छौँ। विशेष गरेर अहिले तपाईँ हामीले बुझ्नुपर्दा अहिले देश चाहिँ प्रदेश स्तरमा सबै कामहरूको चाहिँ बाँडफाँड भएको छ तर काम कुनै हुँदैन। सरकारले आफूहरूको माग पूरा नगरे भाद्र 24 गतेदेखि सार्वजनिक सवारी भाडा समायोजन गरी लागू गर्ने चेतावनी अध्यक्ष खनालले दिए। अध्यक्ष खनालले कोरोनाले असर गरेको अवधिभरको ब्याज मिनाहा र किस्ताको म्याद कम्तीमा 2 वर्ष थप गर्नुपर्ने बताए। अहिले करिब हाम्रो असारको 29 गते अन्तर्प्रदेशीय भाडा केन्द्रले निर्णय गर्यो। आजसम्म प्रदेश स्तरीय भाडा निर्धारण हुन सकेको छैन। आज प्राधिकरण थियो भने त्यो प्राधिकरणले आफ्नो चाहिँ मातहतबाट सबैको प्रतिनिधित्व गर्ने गरी प्राधिकरणमा उपस्थिति हुने हुँदा उसले यो सहजै रूपमा उति नै बेला इच्छाशक्ति भएमा उति नै बेला निर्धारण गर्न सक्थ्यो। त्यो मात्रै नभएर गाडी आयातको कुराहरू छ, रुड परिमिटको कुराहरू छ, एक प्रदेशबाट अर्को प्रदेशमा लाग्ने दस्तुरको कुराहरू छ, जाँदा आउँदा लाग्ने दस्तुरको कुराहरू छ। यति सानो राज्य छ, यति सानो प्रदेश छ, एउटा प्रदेश यो राजधानीबाट केही अगाडि जाने बित्तिकै 3 प्रदेश पर्छन्। करिब करिब 250 किलोमिटरभित्र मुङ्लीबाट यता खैरानीतिर जाँदा एउटा प्रदेश पर्छ, यता गैँडाकोटबाट यता जाँदा अर्को प्रदेश पर्छ, हेटौँडाबाट तल जाने बित्तिकै अर्को 2 नम्बर प्रदेश पर्छ, अनि त्यसपछि त्यहाँभित्रका आफ्ना समस्याहरू यातायातमा लाग्ने परिमिटका अवस्थाहरू करका अवस्थाहरू यी सबै चिजलाई समन्वय गर्न यसलाई सुधार गर्नुको लागि प्राधिकरणको आवश्यकता झन् जटिल बनेर आयो। हामीले विगतमा लामो समयदेखि करिब 15 वर्षदेखि पनि हामीले 15-20 वर्षदेखि हामीले उठाइरहेका थियौँ एउटा शक्तिशाली अथवा अधिकार सम्पन्न कुनैको आदेशबाट नचलिकन कानुनको आदेशबाट मात्रै चल्न सक्ने सबैको उपस्थितिमा रहने प्राधिकरणको आवश्यकता छ भन्ने हामी लामो समयदेखि माग गरिरहेका थियौँ तर त्यो अहिले अपरिहार्य भयो। प्रदेश र चाहिँ सङ्घीय सरकार बनेपछि कुन काम कसले गर्ने भन्ने अन्यल भयो। त्यसले गर्दा पनि प्राधिकरणको आवश्यकता छ र अन्य विषयमा हामीले माग गरिरहेका छौँ। भाडादेखि लिएर निजी प्लेटसम्मको अवस्थालाई हामीले यसमा सबै व्याख्या गरेर राखेका छौँ। यो यहाँहरू मार्फत अध्ययन गरेर सम्बन्धित निकायमा यो आवाजहरू पुर्याइदिनुहुनेछ भन्ने हामीले आशा गर्छौँ। सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालले सार्वजनिक यातायात क्षेत्रमा रहेका तत्कालीन मध्यकालीन र दीर्घकालीन यातायात क्षेत्रका तहगत समस्या समाधानका निम्ति महासङ्घ नेपालले नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अर्थ मन्त्रालय गृह मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय स्वास्थ्य मन्त्रालय नेपाल राष्ट्र बैङ्क 7 प्रदेशका मन्त्रालयहरू यातायात व्यवस्था विभाग नेपाल
बैंकर संघ बीमा समिति लगायत का निकाय में पटक पटक यातायात का समस्या माग पत्र का रूप में पेश करते आक महासंघ ने जनाक सार्वजनिक यातायात का सवारी साधन में प्रयोग होने ईंधन टायर स्पेयर पार्ट्स लगायत यातायात प्रभाव पारने तत्व में देखिए बजार मूल्य वृद्धि को अनुपात में सवारी साधन को यात्रु तथा ढुवानी भाड़ादर में शालीनता समायोजन करने वैज्ञानिक प्राविधिक प्रणाली नेपाल सरकार ने विगत 2069 निष्क्रिय तुल्याई रहता विक्रम संबत 2069 हालसम भएको मूल्य वृद्धि अनुपात का आधार में कायम हुनुपर्ने सवारी साधन को यात्रु भाड़ादर वृद्धि गरी समायोजन गर्नुपर्ने यातायात व्यवसायीहरुको माग रहेको छ। यातायात क्षेत्र में अनुशासित व्यवस्थित मर्यादित सुरक्षित यात्रा हाम्रो प्रतिबद्धता सरकार यात्रु उपभोक्ता मजदूर व्यवसायी बीच ऐक्यबद्धता भन्ने मूल नाराका साथ सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालद्वारा प्रस्तुत यो प्रेस विज्ञप्ति वाचन गर्न अनुमति चाहन्छु। प्रेस विज्ञप्ति आदरणीय पत्रकार बन्धुहरू हाम्रो निमन्त्रणलाई स्वीकार गरी महासंघको केन्द्रीय कार्यालयमा समाचार सम्प्रेषण गरिदिन पाल्नु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार बन्धुहरू आम स्वदेशी यातायात व्यवसायहरूको माग मात्र लगानी रहेको करिब 10 खरब लगानीको संरक्षण हुनुपर्छ र यातायात क्षेत्रमा कायम समस्याहरू समाधान निम्ति एक छुट्टै अधिकार सम्पन्न आयोग वा प्राधिकरण गठन वा गठनबाट मात्रै यातायातका तमाम समस्याहरू हल हुन सक्छ भन्दै 21औं शताब्दीको सडक र अबको यातायात कस्तो हुनुपर्दछ भन्ने विषयमा यस महासंघद्वारा दस्तावेजका रूपमा प्रतिवेदन तयार गरी राष्ट्रिय बहसको विषय बनाउँदै देशमा विगतको व्यवस्थाले यातायात क्षेत्रको पहुँचलाई राज्यको कुन ओहदासम्म पुर्याएको थियो आजको अवस्था के छ यी आदि बहसका बीच विदेशी दाताको सहयोगबाट विगतमा देशको सार्वजनिक यातायातको हिस्सा मध्ये यात्रुवाहकमा 20%, मालवाहकमा 30%, विभिन्न माध्यमका अन्य ढुवानीमा 20% सरकारको पहुँचसँग जोडिएको देश करिब सार्वजनिक यातायात र ढुवानी सेवातर्फ आत्मनिर्भर उन्मुख हुँदै गर्दा सरकारी यातायात सेवालाई थप मजबुत बनाउनुको सट्टा तत्कालीन व्यवस्था परिवर्तनसँगै उदारीकरण र निजीकरणको नाउँमा सरकारी स्वामित्वमा रहेका ती यातायातका सवारी साधन सबै यातायात सेवाहरू समाप्त भई 100% नै निजी क्षेत्रको लगानीमा सञ्चालित नेपाली यातायात व्यवसायहरूलाई विभिन्न अर्थहरू कायम गराउँदै सिन्डिकेटको नाउँमा 2034 अन्तर्गतका सङ्घ संस्था ऐन अन्तर्गत सञ्चालित यातायात सङ्घ समितिलाई नवीकरण दर्ता बन्द गराई सोबाट रूपान्तरित निजी यातायात क्षेत्रलाई समेत अस्त व्यस्त तहस नहस गर्ने सरकारको योजनालाई निजी क्षेत्रका व्यवसायीबाट नै यसको संरक्षण र सम्वर्धन गर्दै यातायात व्यवसायी आफ्नो व्यवसायबाट पलायन हुने कार्य गरिएको छ। देशको सिङ्गो यातायात क्षेत्र विदेशीकरण हुनबाट रोकिनुपर्छ भन्दै यातायातको अग्रणी भूमिकामा रहेको यस सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालद्वारा सार्वजनिक यातायात क्षेत्रमा रहेका तत्कालीन मध्यकालीन दीर्घकालीन यातायात क्षेत्रका तहगत समस्या समाधानका निम्ति महासङ्घद्वारा नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अर्थ मन्त्रालय गृह मन्त्रालय उद्योग मन्त्रालय तथा आपूर्ति मन्त्रालय स्वास्थ्य मन्त्रालय नेपाल राष्ट्र बैङ्क 7 प्रदेशका मन्त्रालयहरू यातायात व्यवस्था विभाग नेपाल बैङ्कर सङ्घ बिमा समिति लगायतका निकायहरूमा पटक पटक यातायातका समस्याहरू मागपत्रका रूपमा पेश गर्दै आएका छौँ। यस महासङ्घद्वारा पेश भएका यातायात क्षेत्रका उल्लेखित मागहरूलाई सम्बन्धित निकायहरूबाट समस्या समाधानका निम्ति पहिलो चरणको दबावमूलक कार्यक्रमबाट सरकार मातहतका निकायहरू यातायात व्यवसायीका माग र समस्याप्रति गम्भीर नभएकाले सम्बन्धित निकायमा पूर्ण स्मरण पत्र बुझाउँदै यस महासङ्घद्वारा दोस्रो चरणको चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गर्न बाध्य भएको बेहोरा यहाँहरू समक्ष जानकारी गराउँदछौँ। मौद्रिक नीति सम्बन्धमा सार्वजनिक सवारी साधनमा बैङ्क वित्तीय संस्था र सरकारी क्षेत्रबाट समेत भएको लगानीमा तिर्नुपर्ने मासिक किस्ताको COVID-19 पारेको असर अवधिभरको ब्याज मिनाहा गर्न र तिर्नुपर्ने किस्ताको म्याद कम्तीमा 2 वर्ष थप गरी नेपाल राष्ट्र बैङ्कले तोकेको बेस्ट रेटमा किस्ता समायोजन गर्ने व्यवस्था गर्नुपर्ने उनीहरूको माग रहेको छ।
रौतहटको लाल बकैया नदीमा पुल निर्माणको 7 वर्ष बितिसक्दा समेत पुल निर्माण हुन सकेको छैन। 7 वर्ष बितिसक्दा पनि रौतहटको गौर नगरपालिका 4 टिकुलिया स्थित लाल बकैया नदीमा पक्की पुल निर्माण हुन नसकेको स्थानीयको भनाइ छ। 7 वर्षमा पुल निर्माण नहुँदा सर्वसाधारणहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य भएको र निर्माण व्यवसायीले हालसम्म पुल निर्माण कार्य अधुरो छोडेपछि सर्वसाधारणहरू डुङ्गा चढेर लाल बकैया नदीमा जोखिमपूर्ण यात्रा गर्न बाध्य भएको उनीहरूको भनाइ छ। सात वर्ष बितिसक्दा पनि रौतहटको गौर नगरपालिका 4 टिकुलिया स्थित लाल बकैया नदीमा पक्की पुल निर्माण हुन नसक्दा सर्वसाधारणहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। निर्माण व्यवसायीले हालसम्म पुल निर्माण कार्य अधुरो छाडेपछि सर्वसाधारणहरू डुङ्गा चढेर लाल बकैया नदीमा जोखिमपूर्ण रूपले आवत जावत गर्दै आएका हुन्। गौर नगरपालिका 4 टिकुलियाका अधिकांश व्यक्तिहरूको खेतीबारी नदी पारी रहेकाले दैनिक सयौंको संख्यामा किसानहरू डुङ्गा चढेर वारी पारी गर्ने गरेको स्थानीयले बताएका छन्। निर्माणाधीन अवस्थामा रहेको पुल 7 वर्ष बितिसक्दा पनि बन्न नसक्दा छेउछाउका 10 गाउँका लाखौं जनता प्रत्यक्ष रूपमा समेत प्रभावित बन्दै आएका छन्। गौर नगरपालिका र इस्नाथ नपालाई जोड्ने लाल बकैया नदीमा पप्पू कन्स्ट्रक्सनद्वारा निर्माणाधीन पुलले गति नलिँदा स्थानीय बासिन्दाहरू एकातर्फ चिन्तित हुन थालेका छन् भने अर्कोतर्फ विगत 1 दशकको अवधिमा 10 वटा डुङ्गा दुर्घटना हुँदा दर्जनौँ व्यक्तिको समेत मृत्यु भइसकेको छ। 2071 असार 29 गते 14,93,00,000 पप्पू कन्स्ट्रक्सनलाई ठेक्का दिइएको थियो। 2074 साल असार 25 गतेभित्र निर्माण कार्य पुरा गर्न लिखित सम्झौता तत्कालीन सञ्चालक हरिनारायण राउनियारले गरेका थिए। पक्की पुल बनाउने लिखित सम्झौता गरेर निर्माण कार्य सुरु गरे पनि 3 वर्षको कार्य 7 वर्ष बितिसक्दा पनि अहिलेसम्म 40% मात्रै निर्माण कार्य भएको गौर नगरपालिका 4 वडा अध्यक्ष भुवनेश्वर शाहीको भनाइ छ। टिकुलिया घाटको पुलको समस्या हामीहरू पटक पटक चिठी लेख्दाखेरि त्यो सडक विभागमा आजै डी साहबसँग कुरा गरेको म लगभग त्यही 11:30-12 बिचमा अनि उहाँले के भन्नुभयो लकडाउन के भनेर त्यहाँ मुद्दा चलिराखेको छ। हामीहरू उहाँलाई के भनेको मैले कि लकडाउनमा पनि निर्माण कार्य कुनै ठाउँको रोकिया छैन, यो एउटा बहाना हो। 40 वटा उसको लेबर आएको थियो, गाउँलेहरू यहीँ छ सोध्नुहोस्, उसको खोराकी दिन जुन ठेकदारले पाइराखेको छैन भन्ने, ऊ पुल कसरी बनाउँछ? त्यो लेबरले के भन्यो हामीहरूलाई मात्रै खोराकी बनाइदिउँ, हामीहरू त्यो सबै ढाल चाल गरेर जान्छु, म लडेर पैसा लिइहाल्छु उसँग, हामीहरूको युनियन हो, लडेर लिइहाल्छु। त खोराकी दिइरहेका छैन, हामी के खाएर यहाँ बस्छौँ? अनि 15 दिन बस्यो, अनि 15 दिनपछि अब 2-3 दिन भोकै उनीहरू सुत्यो, अनि त्यसपछि गाउँलेहरू चावल दियो, हामीहरू व्यवस्था गरिदियो, 2-3 दिन खायो अनि गइसक्यो। न सामान दिन्छ, मेटेरियल दिन्छ, न खानाको लागि दिन्छ। यो पुल कुन आधारमा बनाउँछ उसले मलाई समझमा आइरहेको छैन। हजुरहरूको पनि मिडियामा कतिचोटि मैले आग्रह गरेको, हजुरहरू पनि आउनुभयो, ल यो पुल ढालिया छ, यो हेर्नुहोस् न हातले यसो गरेर त्यसको जुन के भन्छ उसको मेटेरियल बालुवाले ढालिदिया छ कि खर गिरिराखिया छ, अहिले पनि त्यसमा त्यसको छोड सर सबै देखाइराखिया छ, त्यो पुल कति दिन टिक्छ? तत्काल पुल निर्माण सम्पन्न गर्न पटक पटक सडक डिभिजन कार्यालय मन्त्रालय लगायतका स्थानमा पत्राचार गर्दा समेत बेवास्ता गरिएको आरोप लगाउँदै वडा अध्यक्ष शाहीले अब पुल निर्माणका लागि दुवैतर्फका गाउँले नै आन्दोलन गर्नुको विकल्प नभएको जानकारी दिए। यो मान्छे ढुङ्गा दुर्घटना हुँदा यो पुलमा आएर ठोकिदिन्छ, यता खोल्दाखेरि यता मान्छेलाई ओर्निनको लागि ठाउँै छैन, पानी सबैमा टन्न भरिराख्या हुन्छ, अब मान्छेको समस्या हुन्छ, यहाँ अदालतको समस्या, अदालतमा कसैलाई तारिख लिनु जानु छ, कसैलाई अफिस जानु छ, धेरै किसिमको समस्या छ, कसैलाई मालपोतमा जानु छ, त्यो समस्या झेल्दाखेरि यो 10 गाउँको इस्नाथ नगरपालिका, परोहा नगरपालिका, धेरै ठाउँको मान्छे यो टिकुलिया घाट यति चालुको इन्डियाको हाम्रो छिमेकी देशको पनि मान्छे आउँछ, कुनै विकल्प नभएर ढुङ्गामा चढेर आवाज आरिपारी गर्छ,
अब त्यो पुलको कारणले दुर्घटना हुन्छ कि यो पुललाई भत्काइदिने नेपाल सरकारले, अन्यत्र यो पुललाई बनाउनु छ भने बनाइदिनु पर्यो। यहाँ त म के हेर्छु, कुनै मन्त्रीज्यूहरूको सङ्घ सरकार होस् या प्रदेश सरकार होस् या स्थानीय सरकार होस्, स्थानीय सरकार पटक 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 उनीहरूलाई सचेत गराइरहेका छ, म जानकारी दिइराखेका छु। एउटा गौर नगरपालिकाको वार्ड नम्बर 4 वडा अध्यक्ष छु म, त्यो नाताले यो पुल मेरै वार्डमा पर्छ, त्यो कारणले म पटक पटक कतिचोटि 10 मैले होसी पनि राखेको छु। हे तपाईँहरू हेर्नुहुन्छ भने म हेराइदिन्छु, आइतबारको दिन आउँछु म हेराइदिन्छु। सडक विभागमा मन्त्रालयमा कहाँ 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 फ्याक्स गरेँ, कुनै जवाब आउँदैन। यो पुल कुन आधारमा बनाउनु भयो सङ्घ सरकारले? यो हाम्रो भूपू प्रधानमन्त्री कोइरालाजी, सुशील कोइरालाजी उहाँको शिलान्यास गर्नुभएको त्यो पुलको, हाम्रो एउटा गरिमामय पद हो, यो देशको रत्न हो प्रधानमन्त्री, कुनै पनि पार्टीको होस्। तर मलाई अचम्म लाग्छ प्रधानमन्त्रीजी आफ्नै हातले जुन शिलान्यास गरेको हो यो पुलको, त त्यो अवस्था हो, अरूको के हुन्छ? तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाद्वारा शिलान्यास गरेको उक्त पुल निर्धारित समयमा पुरा गर्न निर्देशन दिँदै गौरबाट सीमावर्ती पश्चिमी क्षेत्रलाई जोड्ने एकमात्र पक्की पुल लाल बकैया नदीमा निर्माण हुन लाग्दा स्थानीय बासिन्दा निकै हर्षित भएका थिए। तर पुल नबन्दा प्रत्येक वर्ष वर्षायाममा आवत जावत ठप्प नै रहने गरेको छ। सदरमुकाम गौरबाट स्नात, राजपुर र परोहा नगरपालिकाको गाउँतर्फ जानका लागि दैनिक हजारौँ स्थानीय यात्रुहरू डुङ्गा चढेर खोला वारी पारी गर्दा निकै समस्या खेप्नु परेको स्थानीय बासिन्दाहरूको भनाइ छ। पुल नबल्ला पर डेङ्गी डुब जाइबा, आदमीमे क्षति हो जाइबा, हर सात फण्ड गो 10 डेङ्गी डुबके मर जाइबा, ओही पार परले कमे ए पारमे कमे बा, ओही पारमे सब लोग बेसी आवे जाइमे बहुत भिड़ा बा, पानी उनी आवत बा त घटना हो जात बा। ई ठेकेदार के बहुत कमी कमजोरी बा, एले नेता के भी कमी कमजोरी में बा, ई सब कथी कहले नेता सब टाइट होके एकरा बनवाब तो जनता के भी सहूलियत हो। पुल बनला र निर्धक्कसँग नदी वार पार गरौँला भन्ने स्थानीय मानिसहरूको सपना सपनामै रहेको छ। उनीहरूको सपना पुरा गर्न सम्बन्धित निकायले बेलैमा ध्यान दिनु जरुरी छ। 3 बन्नुपर्ने पुल अहिले हालसम्म बन्न सकेको छैन, जसका कारण यहाँका सर्वसाधारणहरू ढुङ्गा चढेर खेत आडी वारिपारी गर्न बाध्य भएका छन्। सरकार टेलिभिजनका लागि रौतहटबाट विकास अग्रवाल। दर्शकहरू, आज हामीले सरकार विशेषमा सार्वजनिक यातायात केन्द्रीय महासङ्घद्वारा आन्दोलनको घोषणा र रौतहटको लाल बकैया नदीको पुल निर्माण हुन नसक्दाका समस्याबारे तयार पारिएको सरकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरकार विशेष यति नै, सम्पूर्ण युनिटलाई बिदा दिनु, हेर्दै गर्नुहोला सरकार टेलिभिजन। नमस्कार।